कसौडी यही होइन, यही कसौडीमा यसरी चाहिँ मासु पाक्छ गजबले। खाना चाहिँ म आफै बनाउने हो अहिले घरको सिस्टमले। अब उहाँ ग्राहकहरूले कस्तो रुचाउनुहुन्छ, सानो ठाउँमा नै राम्रो भएछ, ग्राहकहरूले रुचाउनु भयो, हर ठाउँ राम्रो, अब दुईवटा टेबलले नै हामीलाई भइरहेको छ, किन ठुलो खोज्नु पर्यो भनेर खाना खानुहुन्छ, हिँड्नुहुन्छ होइन, कति बजी उभिरहनु भएको हुन्छ होइन, खाना कुरेर बस्ने कोही रोटीमा चाहिँ यहाँ हाम्रोमा एकचोटि खानुभयो भने अर्कोचोटि आएर उहाँहरू कुरेरै खानुहुन्छ, फर्केर जानु। एकजनाले पाँच सातजना साथी लिएरै आउनुहुन्छ यो यहाँको टेस्ट गरेर पछि नयाँ मान्छे आउँछ। हाम्रोमा आउने भनेर आउने मान्छे 200 जना पनि धेरै आउनुहुन्छ, धेरै फर्किनुहुन्छ, अब जसलाई टाइम छ पर्खिन सक्नुहुन्छ उहाँहरूले मात्रै खाएर जानु। सौबाट माथि नै हुनुहुन्छ, कहिले त अब 200 पनि नाग्न पनि सक्छ, कहिले 150 सीमित हुन पनि सक्छ, तर जे होस् 150 देखि 200 जनाले चाहिँ मजाले यहाँ खाना खानुहुन्छ। हजुर, मलाई त यो गजब लाग्यो, 300 मटन खाना खुवाइरहनु भएको छ, त्यो पनि अनामनगरको ठाउँ हो नि त होइन, सटर भाडा पनि त महँगै छ नि त यहाँ भित्रको तुलनामा त। हजुर, छ भनेपछि खानाका लागि कोही आउनु पर्यो भने ठ्याक्कै कहाँनिर आउनु पर्यो? पूर्वी गेट, अनामनगर पूर्वी गेट, सिद्धार्थ ब्याङ्गनेर। ब्याङ्गनेर आएपछि ठ्याक्कै काभ्रेली भोजनालय पाउनुहुन्छ, तर काभ्रेलीले चलाएको होइन, गुलमेली हामी बाहिर पनि बोर्ड पनि राख्नु भएको छ, अब चाहिँ नयाँ खोलीमा नि गुलमेली राख्ने हो, गुलमेली पनि काभ्रेली भन्न थाल्नुभयो है। अनामनगरको जुन पूर्वी गेटमा छ यसलाई सञ्चालन गर्नुहुने भगवती भण्डारी र गोपाल प्रसाद भण्डारी उहाँ पनि हुनुहुन्छ, 3 हुनुहुन्छ, लक्ष्मी भण्डारी पनि हुनुहुन्छ, हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। नमस्कार है, तपाईँहरू एकदम व्यस्त हुनुहुन्थ्यो, भगवती भण्डारीबाट कुराकानी गर्छौँ। तपाईँहरूको यो सञ्चालन गर्नुभएको चाहिँ कति भयो? सञ्चालन हामीले सञ्चालन गरेको अब यही पुसमा 7 लाग्छ। 7 लाग्छ यही ठाउँमा, 7 भयो होइन? यो चाहिँ काभ्रेली भोजनालय। हजुर, काभ्रेली भन्ने बित्तिकै अब फेरि तपाईँहरूको घर काभ्रे र काभ्रेले चलाउनु भएको हो? होइन, हामी गुल्मीको, यहाँ काप्रेलीको दाई दिदीले गर्नुभएको थियो, उहाँहरूले हामीलाई बेच्नु भयो जानुभएको, हामीले नाम उही नामबाट राम्रो चलेको हुनाले काप्रेली राखेको। तपाईँहरू कुन सिलसिलामा चाहिँ यसरी व्यवसाय गर्न काठमाडौँ आउनु भएको थियो कि के थियो कि यो होटल किन्ने कसरी कुराकानी भयो? हामी जस्तो अब यहीँ हाम्रो थोडा हटको समस्या थियो, काठमाडौँ आइरहनु पर्ने थियो हामीलाई, अनि गाउँबाट यहाँ आउन जान अब बाटो खर्च धेरै लाग्ने, खर्च बढी भयो, यतै बसेर केही व्यवसाय गरौँ न भनेर यता बसेको हामी। अस्ति गर्दा अब मेरो बहिनी जमाई हुनुहुन्थ्यो, बहिनी जमाईले बोलाउनु भएको थियो, आउनुहोस् पसल गरौँ, यतै उस गरौँ भन्नुभएको थियो, उहाँले बोलाएर काठमाडौँ आइयो, आएपछि यो पसल लिएर यही चलाउन थालेको। यो चाहिँ बिक्रीमा रहेछ? हजुर, बिक्रीमा रहेछ, अब खोज्दै आउँदाखेरि यो पसल भेट्यो, त्यसपछि मैले यो पसल तपाईँहरूको त गजबको रहेछ, जस्तो उपचार गर्न तपाईँ काठमाडौँ, तपाईँको अलिकति भनेको मुटुको समस्या थियो, समस्या थियो, अनि त्यसको उपचार गर्न आइरहनु पर्थ्यो, अहिले चाहिँ कस्तो छ तपाईँलाई? अहिले त अब बेला बेला चेकअप भइरह, हजुर, अहिले ठिक छ, यहाँ पनि लेख हेरलेख भ, आफ्नो इलाज पनि चलिरहेको छ। काठमाडौँको मा आएपछि यहीँ बसौँ, यहीँ नै गरौँ भनेर चाहिँ तपाईँहरूले गर्नुभयो, जस्तो त्यो सुरुवातको चरणमा चाहिँ तपाईँहरूले पहिला त्यस्तो होटल व्यवसाय गर्नुभएको अनुभव थियो कि थिएन? यस्तो खानाको पसलको चाहिँ गरेको थिएन, खाजा पसल चाहिँ गाउँमा पनि गरेको थिएँ, अब यहाँ पनि आएर चाबेलमा पनि 3 गरियो, त्यहाँ खासै चलेन, त्यहाँ नचलेपछि त्यहाँ बेचेर यहाँ आएको। ए, चाबेलको बेचेर चाहिँ यहाँ आउनुभयो, यहाँ आइसके पछाडि चाहिँ कस्तो भयो? यहाँ आएपछि अब लगत्तै लकडाउन भयो, लकडाउनमा केही समस्या पऱ्यो, फेरि लकडाउन पछि चाहिँ रेगुलर राम्रै भइरहेछ, राम्रै भइरहेछ, एकचोटि त निराशै बनायो होला लकडाउनले, अब के गर्ने कसो गर्ने गराइरह्यो, अहिले लकडाउन पछि राम्रै भइरहेछ, राम्रै नै भइरहेछ। हामी आउँदा नि पैसा थिएन, हाम्रो गाउँको अङ्कलले पैसा हालिदिएर, बहिनीले पैसा हालिदिएर सुरु गरेको, आज राम्रै भएछ सबै थोक, अब बाहिर देख्दा नि कति राम्रो गर्नुभएको छ भन्नुभएको छ, सबै राम्रै छ, सानोबाट पनि ठुलो हुने रहेछ होइन, सुरुमा यति लगानी गरे नि पैसा थिएन, पैसा थिएन, बिमारी थियौँ, गाउँमा उपचार गर्ने पैसा पनि थिएन, यस्तोबाट आइयो, आएर अङ्कलले त्यो 6.5 लाख कति समय उठाउनु भयो होला किसानले? हामीले ज्यादै उठेको लकडाउन अगाडि चाहिँ उठायो, लकडाउन लकडाउन पछि उठाइयो, अगाडि हामीले पुसमा किन्यौँ, चैतबाट लकडाउन भएको, भनेपछि केही महिनामा, केही महिनामा भनौँ न उठ्यो होइन, राम्रै उठ्यो,
गाउँको ऋण थियो ऋण तिरिम बाबुलाई पठाइम आफू भइरहेछ सबै राम्रो छ खुसी छ किनेको ऋण तिर्नु भयो गाउँको ऋण तिर्नु भयो छोरालाई पढाउनु भयो अहिले अमेरिका पठाउनु भयो हैन पठाउनु भएको छ सबै लगानी यसो यसो हामीलाई यहाँसम्म ल्याउने हाम्रो बहिनी जमाई हाम्रो अङ्कल ध्रुव भण्डारी उहाँले उहाँहरूको उसले गएर हामी यसमा आइयो अब व्यवसाय सञ्चालन गरेपछि त यति राम्रो चल्ने होटल रहेछ राम्रै गर्यो होला भने आर्थिक रूपमा तपाईँहरूको कस्तो उन्नति राम्रै भइरहेछ राम्रै छ बच्चा बच्ची पढाएर कहाँ के कस्तो छ अब नानीहरूको बिहेदान गरिदिएको अनि बाबु एउटा थियो बाबु नाइन क्लास पढ्दाखेरि यहाँ आएको थियौँ हामी अहिले टुवेल्भ क्लास सकेपछि अहिले उसलाई अमेरिका पठाइयो पढाएर अब उसलाई पढाउने यताउति गर्नु हामीलाई राम्रै छ सबै एक हिसाबले भन्ने हो भने उसलाई नाइन क्लासबाट पढाउनको लागि पनि सहजताका साथ काठमाडौँ राखेर भनौँ न पढाउनको लागि चाहिँ तपाईँहरूलाई यही होटलले सहजीकरण गरे होइन अब यसलाई थप बढाउने त्यस्तो योजना केही तपाईँहरूको आगामी दिनमा यो भन्दा किनभने तपाईँहरूलाई त अनुभव पनि भयो नि त अब त यति खाना भयो भने यति फाइदा हुन्छ यतिजनालाई दिन सकिन्छ यसरी सरी जुन काम निरन्तर गर्यो त्यसमै आफू जानकार हुने त हो नि केही छ त्यस्तो प्लान अब हेरौँ शरीरले साथ दियो भने राम्रो हुँदै गयो भने अब कस्तो हुन्छ सार्ने मलाई ठुलो ठाउँ खोज्नुहोस् भनिरहनु भएको छ अब कस्तो हुन्छ विचार पछिको विचार पछि नै हुन्छ कोसिस गर्नु भन्ने कुरो राखिरहनु भएको छ अब हामी सोच बनाउँदैछौँ एक त आमा हार्टका बिमारी धेरै ठुलो ठाउँमा धेरै उ गर्न सक्नुहुन्छ अहिलेको लागि हामीलाई यसैले खुसी बनाएको छ यही यसैलाई निरन्तर दिइरहनु कति बजीसम्म चाहिँ तपाईँहरू एकदमै व्यस्त हुनुहुन्छ हामी बिहान पाँच बजे उठेर आउने हो आएर सबै सामान अब साँझै रेडी गरेर छोडेका हुन्छौँ तरकारीहरू केलाएर ओरेर साँझ आएर धोइ पखाली गर्ने अनि खाना पकाउन सुरु गर्छौँ छ बजेदेखि नौ बजीसम्म खाना पकाएर नौ बजेर खाना लगाएर दुई बजीसम्म फुल ए दुई बजीसम्म तपाईँहरू व्यस्त हुनुहुन्छ होइन व्यस्त भएर दुई बजीसम्म चाहिँ बिक्री वितरण हुन्छ त्यसपछि मात्र बल्ल तपाईँहरूलाई आराम मिल्छ आज हामी कुराकानी पनि यो दुई बजी पछाडि करिब तिन बजीको आसपास हामीले संवाद गरिरहेका छौँ भनेपछि हिजो तपाईँहरूलाई समस्या थियो कि तपाईँको स्वास्थ्यमा अलिकति समस्या थियो आज गर्नुभयो अब आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तिन सयमा नै मटन खाना दिएर अनामनगर जस्तो ठाउँमा यसको भाडा पनि तपाईँहरूले तिर्नु पऱ्यो महँगी बढ्दो छ कस्तो हुँदो रहेछ फाइदा चाहिँ यति हिसाबले हेर्दा हामीले एक्चुली धेरैजनालाई खुवाएर थोरै पर्दाबाट नै हामीले यो सञ्चालन गर्दाखेरि थोरैलाई खुवाउँदाखेरि हामीलाई त्यति पर्दा आउँदैन धेरैजनाले खाइदिनुहुन्छ र नै त्यतिमा दिन हामीले सकिन्छ अहिले चाहिँ कतिजना खट्नुहुन्छ तपाईँहरू दुईजना अथवा बिहानदेखि कतिजना यहाँ त अब पाँचजना खटिरहनु भएको छ एक हिसाबले भन्ने हो कि पाँचजना तपाईँहरू यहाँ व्यस्त पनि हुनुहुन्छ पाँचजनालाई अन्यत्र कहीँ जागिर खान जानु पनि परेन होइन चारजना घरकै परिवार छन् एकजना भाँडामा चारजनालाई यसले व्यस्तता बनाइराखेको छ होइन